Okay, good morning, my dear student. Today I am again here to continue your journal chapter. As previously, I have taught you till bad day. Today I am here to recall this topic bad debt recovered. Simply, bad debt means what? Any debtor who fails to pay the amount. कुनै कस्टमर जो के भएको छ भन्दा कङ्गाल भइसक्यो, त्यो तिर्न नसक्ने स्थितिमा पुगिसक्यो, त्यसले तिर्न नसकेको एमाउन्टलाई हामी के भन्छौँ? ब्याड डेट. हामीले त्यसको जर्नल पनि लेखिसकेको छौँ. ब्याड डेट भनेको के हो? एक्सपेन्स लसेस. ब्याड डेट अकाउन्ट अलवेज गोज टु डेबिट साइड. अब नेक्स्ट टपिक वी हैव हियर ब्याड डेट रिकभर्ड. के छ? ब्याड डेट रिकभर्ड. यानी कुनै मान्छे हाम्रो डुबेको पैसा उभो लाग्यो भने त्यसलाई हामी के ट्रिट गर्छौँ? इन्कम. कसैको निरी पैसा बाँकी थियो, डुबेको थियो, त्यो तिर्न नसक्ने स्थितिमा पुग्यो, कङ्गाल भयो, त्यो भनेको हाम्रो लागि घाटा हो. त्यतिखेर द्याट इज ट्रिटेड एज ब्याड डेट. अब पछि के हुन सक्छ भन्दा त्यसले कमायो होला अथवा त्यसको दिन पल्टियो होला. त्यतिखेर के हुन्छ भन्दा त्यो खोजेर आएर के हुन्छ भन्दा हामीलाई पैसा बुझाउँछ. अब त्यो केसमा हामी के भन्न सक्छौँ भन्दा ब्याड डेट रिकभर. ब्याड डेट रिकभर भनेको कुनै पनि अर्गनाइजेसन अथवा संस्थाको लागि के हुन सक्छ भन्दा आम्दानी, इन्कम. किन भन्दा डुबेको पैसा उब्नु भनेको के हो? इन्कम हो. त्यही भएर ब्याड डेट रिकभर्ड अकाउन्ट अलवेज गोज टु क्रेडिट साइड सिन्स इट इज अ इन्कम. इन्कम ब्याड डेट रिकभर इन्कम भएको कारणले गर्दाखेरि के हुन्छ भन्दा इन्कम भएको कारणले ब्याड डेट रिकभर्ड अकाउन्ट अलवेज गोज टु क्रेडिट साइड. यसको लागि हामीले दुईटा सिम्पल एक्जाम्पल लिएको छौँ. के छ भन्दा ₹15,000 ड्यू फ्रम स्याम प्रिभियसली रेकर्डेड एज ब्याड डेट नाउ रिकभर्ड. 15,000 जुन रामको नाममा हामीले के लेखेको थियौँ? ब्याड डेट ड्यू फ्रम स्यामको नाममा ब्याड डेट लेखेको थियो. प्रिभियसली रेकर्डेड ब्याड डेट नाउ रिकभर्ड. अहिले के भएको छ? त्यो पैसा रिकभर्ड भइसकेको छ. नेक्स्ट क्वेसन के छ भन्दा ₹50,000 ड्यू फ्रम राम प्रिभियसली रेकर्डेड एज ब्याड डेट नाउ रिकभर्ड. 50,000 जुन रामले ब्याड डेट भनेर ल्याएको थियो त्यो पैसा के भएको छ? रिकभर भएको छ. सिम्पली यहाँ हेर्ने जस्तै 15,000 रुपियाँ हामीलाई 15,000 रुपियाँ ब्याड डेट रिकभर भएको छ भने रिकभर हुँदाखेरि 15,000 रुपियाँ के भयो? क्यास अर्गनाइजेसनमा आयो. यसको जर्नल के हुन्छ? सिम्पली ए नम्बरको जर्नल के हुन सक्छ भन्दा के हुन्छ? क्यास अकाउन्ट डेबिट कति रुपियाँ? 15,000 टु ब्याड डेट रिकभर्ड अकाउन्ट. ब्याड डेट रिकभर्ड अकाउन्ट कति? क्रेडिटमा पनि कति? 15,000. नरेसन बिङ ब्याड डेट रिकभर्ड. सिंपल है. एक फेरि ओके आई विल रिवाइज यू once again. See, ₹15,000 due from Sam previously recorded as bad debt now recovered. 15,000 जुन रामनिरी ब्याड डेट भनेर लेखेको थियो त्यो पैसा अहिले के भएको छ? रिकभर भएको छ. रिकभर भएपछि के भयो? अर्गनाइजेसनमा पैसा आयो. पैसा आयो त्यही भएर के भयो? व्हाट कम्स इन डेबिट? क्याश आयो. क्यास अकाउन्ट डेबिट 15,000. ब्याड डेट रिकभर भनेको इन्कम हो. टु ब्याड डेट रिकभर्ड अकाउन्ट कति? 15,000. नेक्स्ट सेम यहाँ पनि सेम खाली एमाउन्ट फरक छ. यहाँनिर 15,000 थियो, यहाँ कति छ? 50,000. यहाँनिर स्याम थियो, यहाँनिर को छ? रामले. अब जस्तै यसको पनि के हुन्छ भन्दा 50,000 ड्यू फ्रम राम प्रिभियसली रेकर्डेड ब्याड डेट नाउ रिकभर्ड. त के हुन्छ? क्याश अकाउन्ट डेबिट टु ब्याड डेट रिकभर्ड अकाउन्ट कति? 50,000. डेबिटमा 50,000, क्रेडिटमा 50,000. यहाँ पनि नरेसन त्यही लेख्ने. बिङ ब्याड डेट रिकभर्ड बाई स्याम अथवा यहाँनिर तल के लेख्ने? बाई राम. ठिक छ? ओके now we have next topic, that is advertisement.
एडभर्टिजमेन्ट अहिले थाहा छ एडभर्टिजमेन्ट भनेको के हो प्रचार प्रसार केही पनि सामान बिक्री गर्नको लागि कुनै गुड्स या सर्भिस बिक्री गर्नको लागि हामीले के गर्नुपर्छ ह्युज अमाउन्ट अफ इन्भेस्टमेन्ट इज डन इन एडभर्टिजमेन्ट कुनै पनि सामानलाई बिक्री वितरण गर्नको लागि के गरेको हुन्छ भन्दा ह्युज इन्भेस्टमेन्ट गरेको हुन्छ के को लागि प्रचार प्रसार गर्नको लागि त्यसैलाई हामी के भन्छौँ भन्दा एडभर्टिजमेन्ट यो प्रचार प्रसारमा गर्ने इन्भेस्टमेन्टलाई के लागतलाई हामी खर्च भन्छौँ एक्सपेन्सेस त एक्सपेन्सेस भएको कारणले यो कहाँ जान्छ एडभर्टिजमेन्ट एकाउन्ट always goes to debit side advertisement is expenses so it always goes to debit side for example good costing rupees 5,000 was distributed as free sample जस्तै यो पनि एडभर्टिजमेन्टको एउटा अर्को माध्यम के हो भन्दा जस्तै फ्री स्याम्पलको रूपमा जस्तै नयाँ चाउचाउ मार्केटमा आयो फर एक्जाम्पल एउटा नयाँ चाउचाउ के भयो मार्केटमा लन्च भयो अब त्यो चाउचाउलाई एकदम एडभर्टिजमेन्ट गर्दाखेरि के गर्न सक्छ भन्दा पसलमा गएर एउटा टेस्ट गर्न दिन सक्छ अथवा कुनै पनि मेसिन अथवा दबाई आउँदाखेरि के हुन्छ भन्दा त्यो मेसिन अथवा कुनै सामान आउँदाखेरि डाक्टरहरूलाई पनि कति फ्रीमा गिफ्टको रूपमा दिन्छ फ्री स्याम्पलको रूपमा टेस्ट गर्नको लागि त्यो के को लागि त त्यो सामानको प्रचार प्रसार गर्न त त्यो भनेको के हो खर्च हो यसलाई सिम्पली हामी जर्नल के बनाउन सक्छौं भन्दा गुड कस्टिङ रुपीस 5000 वाज डिस्ट्रिब्युटेड एज फ्री स्याम्पल फ्री स्याम्पल के फ्री स्याम्पललाई हामी के भनेर भन्छौं भन्दा एडभर्टिजमेन्टको लागि गरेको खर्चलाई फ्री स्याम्पल भन्छौं सिम्पली यसको जर्नल के हुन्छ भन्दा एडभर्टिजमेन्ट अकाउन्ट डेबिट 5000 के दिएको छ सामान गएको छ हैन टु परचेज अकाउन्ट कति 5000 परचेज अकाउन्ट डेबिट टु एडभर्टिजमेन्ट अकाउन्ट डेबिट टु परचेज अकाउन्ट किन भन्दा यहाँ सामान गएको छ सामानको नाम दिएको छैन नि त केही दिएको छैन भने हामी के बुझ्छौं परचेज सामानलाई अकाउन्टको भाषामा गुड्सलाई अकाउन्टको भाषामा के भन्छौं परचेज यहाँ नेरेसन being goods distributed as free sample being good distributed as free sample. Okay, now we have next topic that is insurance. इन्स्योरेन्स को बारेमा त थाहा होला सिम्पली अब अहिले के छ भन्दा कुनै पनि अर्गनाइजेसनले अथवा कुनै पनि मान्छेले नै भनौं न के हुन्छ भन्दा इन्स्योरेन्स गरेको हुन्छ किन भन्दा इन्स्योरेन्स भनेको कुनै पनि व्यक्तिको होस् या कुनै सामानको होस् जस्तै हामी अर्गनाइजेसनको एक जर्नल बनाउँछौं कुनै पनि अर्गनाइजेसनमा के हुन्छ भन्दा माल सामानहरु गोदाममा स्टक गरेर राखेको हुन्छ गोदाममा के गरेर हुन्छ स्टक गरेर राखेको हुन्छ गोदाममा स्टक गरेर राखेको हुन्छ हुन सक्छ त्यहाँनेरि आगो पनि लाग्न सक्छ इलेक्ट्रिक शक आउन सक्छ इलेक्ट्रिक शकले झल्न सक्छ बाढी आएर सबै भगाएर लान सक्छ त्यही भएर के गरेको हुन्छ भन्दा त्यो गोदाममा भएको सामानको इन्स्योरेन्स गरेको हुन्छ त्यहाँनेरि के गरेको हुन्छ भन्दा इन्स्योरेन्स गरेको हुन्छ अब इन्स्योरेन्स गरेको बेलामा के हुन्छ भन्दा घरि के हुन्छ भन्दा जति हाम्रो इन्स्योरेन्स क्लेम जति यो सामान जलेको छ त्यति टोटली इन्स्योरेन्स क्लेम आउँछ घरि के हुन्छ भन्दा कति पर्सेन्ट 80% दिने 20% त्यसले ओनरले बेहोर्नु पर्ने हुन्छ घरि के हुन्छ भन्दा आफै कतिले के गर्छ भन्दा त्यहाँनेरि आफै जानी आगो लाग्यो भने त्यस्तो केसमा हो भने इन्स्योरेन्स कम्पनीले 1 रुपैयाँ पनि के गर्छ क्लेम गर्दैन नो एनी इन्स्योरेन्स क्लेम इज एडमिटेड ड्युरिङ दैट टाइम अब हाम्रो यसमा के केस हुन सक्छ भन्दा तीनटा केस हुन सक्छ एउटा इन्स्योरेन्स सामानमा आगो लाग्छ सपोज एउटा सामानमा कुनै गोदाममा आगो लाग्यो
जतिको सामान जलो सबै इन्स्योरेन्स कम्पनीले दिन सक्छ, एउटा केस भयो। दोस्रो केस के हुन सक्छ भन्दा जतिको सामान जलो सर्टेन पार्शियली क्लेम आउन सक्छ इन्स्योरेन्सको, दोस्रो पार्ट हो। तेस्रो पार्ट के हुन्छ भन्दा जतिको सामान जलेको छ 1 रुपैयाँ पनि इन्स्योरेन्सले बुझाउँदैन, त्यो भनेको टोटल के हो, एक्चुअल लस हो। अब यस्तो बेलामा के हुन्छ भन्दा हामी तीनटा कुरालाई हेर्छौँ, जस्तै गुड लस बाय फायर और थेफ्ट व्हाटएभर अकाउन्ट डेबिट भनेको यो एक्चुअल लस, यसलाई हामी के भन्न सक्छौँ, एक्चुअल लस। त्यसपछि इन्स्योरेन्स कंपनी अकाउंट डेबिट इन्स्योरेन्स क्लेम। यदि कुनै इन्स्योरेन्सले क्लेम दिएको छ भने त्यो पनि हामी कहाँनिर लेख्छौँ, डेबिट। र जुन एक्चुअल टोटली लस भएको छ त्यसलाई हामी के भनेर लेख्छौँ, टु पर्चेज अकाउन्ट। यसको हामी तीनवटा प्रब्लम गर्छौँ, चारवटा प्रब्लम गर्छौँ। फर एक्जाम्पल ए नम्बरमा गुड कस्टिङ रुपीज 40,000 loss by fire but it was not insured. B number good costing rupees 40,000 loss by fire but insurance company admitted claim fully. Next, C number good costing rupees 40,000 loss by fire अथवा theft but insurance company admitted claim of rupees 20,000 only. D number good costing rupees 40,000 loss by fire but insurance company admitted no any claim. यो चारवटा केसले इन्स्योरेन्स को सबै प्रब्लमलाई टच गर्छ। फर्स्ट क्वेशन के छ भन्दा गुड कस्टिङ रुपीज 40,000 लस बाय फायर बट इट वाज नट इन्स्योर। 40,000 को सामान जलेर गोदाममा के भयो, बर्बाद भयो, तर त्यो सामानको इन्स्योरेन्स गरेको थिएन। नेक्स्ट गुड कस्टिङ रुपीज 40,000 लस बाय फायर बट इन्स्योरेन्स कंपनी एडमिटेड क्लेम फुल्ली। 40,000 को सामान जल्यो, आगो लागेर के भयो भन्दा 40,000 को सामान गोदाममा जल्यो, तर इन्स्योरेन्स कम्पनीले के गर्यो भन्दा इन्स्योर गरेको थियो, त्यही भएर इन्स्योरेन्स कम्पनी एडमिटेड क्लेम फुल्ली। इन्स्योरेन्स कम्पनीले के गर्यो भन्दा क्लेम जति आगो लागेको थियो सबै पैसा फिर्ता दियो। नेक्स्ट गुड कस्टिङ रुपीज 40,000 लस बाय फायर बट इन्स्योरेन्स कम्पनी एडमिटेड क्लेम अफ रुपीज 20,000 ओन्ली। 40,000 को सामान जलेर बर्बाद भयो, आगो लागेर बर्बाद भयो, तर इन्स्योरेन्स कम्पनीले कति रुपैयाँ मात्रै दिएको छ, 20,000। नेक्स्ट गुड कस्टिङ रुपीज 40,000 लस बाय फायर बट नो एनी क्लेम वाज एडमिटेड बाय इन्स्योरेन्स कम्पनी। इन्स्योरेन्स कम्पनीले 1 रुपैयाँ पनि दिएन। भनेको हुन सक्छ त्यसले आफैले आगो लगाएको होस्, जानी आगो लगाएको होस् इन्स्योरेन्स कम्पनीबाट क्लेम पाउन, त्यही भएर त्यसले 1 रुपैयाँ पनि के गर्यो, क्लेम पाएन। अब यसको हामी जर्नल यही माथि बनाउँछु। जस्तै फर्मेट त तपाईहरुलाई सबैलाई आउँछ, म ए नम्बरको जर्नल बनाउन चाहन्छु। यहाँ हेर्नु, ए नम्बर के हुन्छ भन्दा गुड कस्टिङ रुपीज 40,000 लस बाय फायर बट इट वाज नट इन्स्योर्ड। 40,000 को सामान जलेर बर्बाद भयो,
1 रुपैयाँ पनि क्लेम आएन भनेको यो 40,000 रुपैयाँ नै एक्चुअल लस हो कि भयो नि। कुनै पनि अर्गनाइजेसनमा 40,000 को सामान जल्यो तर इन्स्योरेन्स कम्पनीले 1 रुपैयाँ पनि दिएन भने, सरी 40,000 को सामान जल्यो तर त्यो सामानको इन्स्योरेन्स गरेको थिएन, त्यो सामानको के गरेको थिएन, इन्स्योरेन्स गरेको थिएन भनेको सबै पैसा के हो, एक्चुअल लस। र यसको जर्नल के भन्छ भन्दा गुड लस बाय फायर अकाउन्ट डीआर कति रुपैयाँ 40,000 डेबिट टु के चल्यो त सामान टु पर्चेज अकाउन्ट। अघि मैले फर्मेटमा पनि लेखिसकेको छु कति 40,000 नरेसन being goods lost by fire but it was not insured। एकचोटि फेरि हेर्ने, ध्यान दिएर हेर्ने के छ भन्दा गुड कस्टिङ रुपिस 40,000 लस बाय फायर, 40,000 को सामान आगो लागेर बर्बाद भयो बट इट वाज नट इन्स्योर्ड, त्यो सामानको इन्स्योरेन्स गरेको थिएन। त्यो इन्स्योरेन्स गरेको थिएन भनेको 40,000 रुपैयाँ के भयो अर्गनाइजेसनको लागि लस हो। The loss account always goes to all the expenses and loss are debited। Good loss by fire account debit 40,000 to purchase account 40,000। ठीक छ। नेक्स्ट, अब नेक्स्ट नम्बर हेरौँ त के छ भन्दा नेक्स्ट नम्बर के छ गुड कस्टिङ रुपिस 40,000 लस बाय फायर बट इन्स्योरेन्स कंपनी एडमिटेड क्लेम फुल्ली। सिंपल 40,000 रुपैयाँको सामान जलेर बर्बाद भयो तर इन्स्योरेन्स कंपनीले के गर्यो भन्दा 40,000 रुपैयाँ फिर्ता दियो, फुल इन्स्योरेन्स क्लेम भयो। यो केसमा 40,000 को सामान बर्बाद भयो तर इन्स्योरेन्स कंपनीले के गर्यो भन्दा फुल्ली क्लेम एडमिट गरिदियो भनेको 40,000 रुपैयाँ के गरिदियो दिइहाल्यो भनेको एक्चुअल लस हाम्रो के भयो 0। 40,000 को सामान जल्यो 40,000 इन्स्योरेन्स कंपनीले दिइहाल्यो भनेको एक्चुअल लस इज 0। नाउ सी एक्चुअल लस 0 छ भने गुड लस बाय फायर अकाउन्ट आउँदैन। सिम्पली यसको जर्नल के हुन्छ भन्दा इन्स्योरेन्स क्लेम आएको छ नि त, इन्स्योरेन्स कंपनी अकाउन्ट डेबिट कति रुपैयाँ 40,000 टु परचेज अकाउन्ट कति 40,000 being goods loss by fire and insurance company admitted fully। सिम्पली नरेसन भनेको जे क्वेशनमा दिएको छ त्यही सार नै हो। जस्तै यहाँ के छ गुड कस्टिङ रुपिस 40,000 लस बाय फायर बट इन्स्योरेन्स कंपनी एडमिटेड क्लेम फुल्ली। 40,000 को सामान जलेर बर्बाद भयो तर इन्स्योरेन्स कंपनीले के गर्यो भन्दा 40,000 रुपैयाँ दियो हामीलाई, त्यही भएर एक्चुअल लस 0 भयो। इन्स्योरेन्स कंपनी अकाउन्ट डेबिट 40,000 टु परचेज अकाउन्ट 40,000। नेक्स्ट गुड कस्टिङ रुपिस 40,000। नेक्स्ट क्वेश्चन के छ गुड कस्टिङ रुपिस 40,000 लस बाय फायर बट इन्स्योरेन्स कंपनी एडमिटेड क्लेम अफ रुपिस 20,000 ओन्ली। के छ भन्दा ध्यान दिएर हेर्ने यो एकदम इम्पोर्टेन्ट प्रब्लम हो। के छ भन्दा यो केसमा के थियो 40,000 रुपैयाँको सामान जलेर बर्बाद भएको थियो, इन्स्योरेन्स कंपनीले 40,000 रुपैयाँ दिइहाल्यो, एक्चुअल लस इज 0। दैट्स व्हाई इन्स्योरेन्स कंपनी अकाउन्ट डेबिट टु परचेज अकाउन्ट। तर यहाँनिर के छ भन्दा 40,000 रुपैयाँको सामान बर्बाद भएको छ तर इन्स्योरेन्स कंपनीले कति दिइहालेको छ, इन्स्योरेन्स कंपनीको क्लेम कति आएको छ 20,000। 40,000 को सामान गोदाममा जलेर बर्बाद भयो तर इन्स्योरेन्स कंपनीले कति क्लेम दिइहाल्यो 20,000 भनेको एक्चुअल लस हाम्रो कति भयो 20,000 रुपैयाँ। किन भन्दा 40,000 को बर्बादी भएको थियो, जलेर बर्बाद भएको थियो तर 20,000 रुपैयाँ के भइहाल्यो आइहाल्यो, फिर्ता आयो। 20,000 आयो भने एक्चुअल लस हाम्रो कति हुन गयो 20,000।
त्यही भएर यहाँनिर यसलाई यसरी हेरौँ नि, गुड अघिको फर्मेटमा आउँछ गुड लस बाई फायर अकाउन्ट डीआर कति, एक्चुअल लस हाम्रो कति भएको छ 20,000। त्यसपछि इन्स्योरेन्स कंपनी अकाउन्ट डीआर, इन्स्योरेन्स कंपनी को क्लेम कति आएको छ 20,000। यहाँ हेर्ने 20,000 रुपियाँ हाम्रो इन्स्योरेन्स कंपनीले बुझायो, 20,000 रुपियाँ हाम्रो घाटा लाग्यो। टु परचेज अकाउन्ट कति 20 र 20 कति भयो 40,000। एक्चुअली फेरि 40,000 को सामान बर्बाद भएको छ, तर इन्स्योरेन्स कंपनीले कति रुपियाँ दिइहाल्यो 20,000। त 20,000 दिइहाल्यो भने 20,000 रुपियाँ हाम्रो एक्चुअल लस हो। 20,000 के भयो एक्चुअल लस। गुड लस बाइ फायर अकाउन्ट डीआर 20,000, इन्स्योरेन्स क्लेम आएको छ इन्स्योरेन्स कंपनी अकाउन्ट डीआर 20,000, टु परचेज अकाउन्ट 40,000। सी नाउ लास्ट प्रब्लम के छ, लास्ट प्रब्लम गुड लस बाय फायर रुपीज 40,000 बट इन्स्योरेन्स कंपनी एडमिटेड नो एनी क्लेम। 40,000 को सामान बर्बाद भएको छ, तर इन्स्योरेन्स कंपनीले 1 रुपियाँ को पनि के गरेको छ क्लेम एडमिट गरेको छैन। भनेको 40,000 रुपियाँ हाम्रो के हो लस हो। डी नंबर को केसमा के भयो, यो बी नंबर हो, यो सी नंबर। अब डी नंबर यसको नरेसन लेखिहाल्ने आफै, बीइङ गुड लस बाइ फायर इन्स्योरेन्स कंपनी एडमिटेड पार्शियली। नाउ डी नंबर 40,000 रुपियाँ को सामान बर्बाद भएको छ, तर इन्स्योरेन्स कंपनीले हामीलाई 1 रुपियाँ पनि दिएको छैन। भनेको 40,000 रुपियाँ हाम्रो के हो एक्चुअल लस। फर्स्ट वाला केस जस्तै हो है। त यसलाई के लेख्ने भन्दा गुड लस बाइ फायर अकाउन्ट डीआर कति 40,000 टु परचेज अकाउन्ट कति 40,000। नरेसन बीइङ good loss by fire and no any claim was admitted, no any claim was admitted। यसमा सिम्पली इन्स्योरेन्समा के बुझ्नु पर्छ भन्दा इन्स्योरेन्स कंपनीले यदि हामीलाई क्लेम दिएको छ भने पैसा आएको छ भने इन्स्योरेन्स कंपनी अकाउन्ट डेबिट हुन्छ। यदि एक्चुअल लस भएको छ अथवा पार्शियली आएको छ र अरु लस भएको छ भने गुड लस बाइ फायर अकाउन्ट डीआर। टु परचेज भनेको टोटल लस हो। टोटल लस भनेको जहिले पनि के आउँछ परचेजमा आउँछ। यदि हाम्रो 1 रुपैयाँ पनि लस भएको छैन भने त्यतिखेर के हुन्छ गुड लस बाइ फायर अकाउन्ट आउँदैन। ओके माय डियर स्टुडेन्ट, आजलाई हामी यति नै गरौँ। Okay, if you I think you are being solving the problem of books. If you feel any problem or if you don't understood whatever I have taught, if you have any problem regarding that, please you can comment and ask me in this comment. So for today this much only, and tomorrow we will continue with this journal. I think most of the topic has been completed, few topic has been remaining. And I hope you all are being benefited from this class, and I hope you all are solving the problems from the book. If you feel any confusion, please don't hesitate to ask me. Okay, thank you very much for